Oh, यहाँबाट होला नि। यो नि राम्रो हेर्नु पाएको छैन, अघि हतार हतारमा हेरेको थिएँ मैले। युनिक पावर। यो अप्सन भने क्या मैले होइन, यो अप्सनमा चाहिँ 600 UC अर 8000 AG भनेर छ। हाम्रो आज स्ट्रिम एकदमै डिले भएस लागिरहेको छ यार मलाई। भै त कहाँनिर गएर मिलाउँछ बे होइन के ए हो र नोन क्यास एज कोल्ड त्यो होइन र यसले मिल्दैन ल माया कसम म त एजीले किन्न मिल्छ होला भन्ठानेको यार हावा बिल्ला पो भयो त बे। टाइटलै त्यहाँ मैले के हालिदिइरहेको छु त्यहाँ मलाई के थाहा, म त यहाँ अप्सन आयो म त त्यसले किन्न मिल्छ होला भनेर पुरा जम्मा गरेर राखिरहेको त ल 8000 चाहिँ टोटल पाउने होला। भुत्रो खायो नि त त्यसो भए त मसँग युसी पनि छैन, अब दिमाग खराब भएन यतिका। पर्चेज द रोयल पास एन्ड इन्क्रिज इट्स ऱ्याङ्क, गेट ब्याकअप टु यति यति अर यति यति युज युसी। हे यस्तो पो रहेछ नि त, आ भयो नि त, टाइटलै चेन्ज गर्नुपर्ने भयो यहाँ, दिमाग खराब भयो। गाइस वाइल्ड बिल्ला उड्यो, ओ माई गड, हाम्रो टिकनदीप ब्रोबाट चाहिँ 600 UC को गिफ्ट आएको छ भनेर भन्नुभयो, यहाँ एकाउन्टमा चाहिँ देखा परेको छैन। अन्त वान्स अगेन थ्याङ्क यू सो मच हाम्रो टिकनदीप ब्रो, उहाँले चाहिँ केमा हुन्छ इन्भेन्ट्रीतिर कतै हुन्छ होला हेर्नु त। हो र फेरि तपाईँले त 1800 UC को लिनुहुन्छ नि त, 600 को के गिफ्ट आएको चिजलाई त्यस्तो भन्नु हुँदैन, हामी जस्तो पनि 1800 को हानिन्थ्यो यसपालि नहानौँला के छ र। वाट इज द बिग डिफरेन्स यु नो गाइस, ओके ओके त्यो कुरा छोडौँ न यार। आज हाम्रो लेआउट कस्तो लागिरहेको छ, म यति एक्साइटेड छु, मैले यहाँ 3 घन्टा लगाएर मिहिनेत गरेको छु यति सेटअप गर्नलाई, कस्तो छ गाइज प्लिज लेट मी नो। हाम्रो यो तल मिस्टर हन्ते मोमो मिस्टर फुडी प्लेज र इन्स्टाग्राम लिङ्क अब त्यहाँनिर खै के हाल्ने भन्दैछ यहाँनिर होइन, अब नयाँ नम्बर लिनुपर्नेछ टक्कै ई सेवा सी सेवा रे होइन, हामी पनि हालिदिउँ न के छ र। नेपालमा सुपरच्याट पठाउन नमिल्ने रहेछ नेपाली मान्छेहरूले, अनि त्यस्तै हुने रहेछ, अनि त्यसपछि ई सेवा अनि के हुने रहेछ त्यो चाहिँ मलाई थाहै थिएन। ओ त्यसलाई युज गर्नु ओ यो वाला बिग शेयर आउट टु हाम्रो पिकन्दीप ब्रो वान्स अगेन, उहाँले आरपी प्लस 1200 गर्न मिल्ने हुनु परेन युसी भने छोड्दैन भाइ। अहिले यसपालिलाई म 600 वाला मात्र हाल्नु नि त के छ र, किन चाहियो प्लेन ल। फेसलेस क्लाउन सेट उजी हाम्रो गोजीमा छिर्याएछ गाइज, फेरि मलाई युसी खर्च गर भने त होइन नि यो होइन, लाइसेन्स साइसेन्स के हो ल आयो पायो के देखाइरहेछ बे, यो किन यहाँ टिकट मटल ए यो कलेक्ट आरपी त कलेक्ट भइरहेको छ भयो, यहाँ फेरि के मिलाउनु पर्ने भयो होला मैले, कस्तो बिल्ला भयो नि यार आज। म त एजीले पुरा खोल्छु लड्डुलाई देखाउँछु लड्डुलाई बोला भनेर भनेको है, त्यो पढ्नु त्यो लेखाइरहेछ क्या दाइ, त्यो कि त 600 UC लिने होइन बिहान भनेको हो यस्तो मिल्छ नि थाहा छ भनेर, अनि मैले सम्झाएको नि बिहान पुरी लगाएर हाम्रो 500 वाला पनि युज गरिदिउँ झ्याप्प लगाएर छ पुग्यो, युसी नै लिने होला नि त होइन। ओए के आएको यस्तो यो वाट भोसडी के इज दिस आई डोन्ट नो म्यान, के टाउको सगो आयो इन्भेन्ट्रीमा यस्तो वाला टाउको आ रहेछ, ओए कहाँ मेरो फारोवालामा चेन्ज गर्छु म, फेरि क्लोजेट पनि नयाँ चाहिने होला नि हामीलाई होइन, अब अनलक के भन्छ बे युसी खर्च गर भन्छ त आरपी क्लोजेट हो आयो हाम्रो अर्को क्लोजेट, यसलाई निकालेर मिथिक निकाल्ने ओ वाओ, यसलाई निकालेर चाहिँ हामी नयाँ नयाँ लुगालामा अब कसरी लाउँछ नयाँ लुगा के आएको छ हाम्रो 17 को कति नराम्रो हो त नि
त्यसको त्यसको थुप्रालाई पनि देख्छ टाउको नि ए गर्नु गर्यो बलराम भैँसी पालेर भनेछ नि कति नराम्रो उज्यो फेरि सिजन 18 को लागि आ रहेछ के आ रहेछ हैन ठीक छ के त गरे छैन अब के गर्न पर्ला र गाइज थ्याङ्क यू सो मच हाम्रो मिस्टर पिकनदीपको उहाँको म टक्क लगाएर फेरि एकचोटि चट्टपट्ट चट्ट लगाएर देखाइदिन्छु ल यसरी टक्क लगाएर सब्सक्राइब हानेर टक्क घन्टी बजाइदिनु मिस्टर पिकनदीप द पिकनदीप गेमर भनेर छ गाइज प्लिज गो एन्ड चेक हिज च्यानल आउट उहाँलाई एकदम ठुलो ठुलो मुरी मुरी धन्यवाद ल ल आरपीको झमेला सक्यो अब आरपी घमेला सक्यो प्लिज लेट्स प्ले